हेलो गाइज व्हाट्स अप एन्ड वेलकम ब्याक टु माई अनदर भिडियो। अनि आजको भिडियोमा चाहिँ म हजुरलाई बताउँदैछु काइनमास्टरको टुल्सको बारेमा। कुन टुल्सको के काम हुन्छ त्यो एकदम म क्लियरली बताउने छु हजुरलाई। भिडियो सुरुदेखि लास्टसम्म स्किप नगरिकन हेर्नु होला अनि सब्स्क्राइब गर्नु मेरो युट्युब च्यानललाई पनि। मेरो युट्युब च्यानलमा चाहिँ म हजुरलाई काइनमास्टरमा भिडियो कसरी एडिट गरिन्छ त्यो ट्युटोरियल्सहरू प्रोभाइड गर्छु। अनि प्रेस गर्नु त्यो बेल आइकन बटनलाई पनि। भिडियो लामो नबनाइकन म स्टार्ट गर्छु। लेट्स जम्प इन्टु द भिडियो। ओके, सबभन्दा पहिला हजुरले काइनमास्टर खोल्ने बित्तिकै हजुरको यस्तो इन्टरफेस आउँछ हैन। यहाँ तिमी चाहिँ हजुरले प्लसको आइकनमा क्लिक गर्नुभयो भने हेर्नु यहाँ तिमी एक्सपेक्ट रेसियो सिलेक्ट गर्ने भनेर आउँछ। सबभन्दा पहिला चाहिँ हजुरको युट्युबमा भिडियो बनाउनु छ भने सबभन्दा पहिला फर्स्टमा छ त्यसलाई सिलेक्ट गर्नुपर्छ। सेकेन्डको चाहिँ हजुरको टिकटकमा भिडियो एडिट गर्नु छ भने टिकटकमा अपलोड गर्नु छ भने त्यसमा सिलेक्ट गर्नुपर्छ। थर्डको के हो मलाई थाहा छैन, आई मिन हुन्छ होला सायद इन्स्टाग्रामको लागि। अब युट्युबकोमा जाम पहिला हैन। अनि यसरी गइसकेपछि हजुरको यहाँ तिमी छ टुल्सहरू हेर्नु। अब सबभन्दा पहिला मिडिया छ हैन। मिडियामा जानुभयो भने चाहिँ हजुरको के हुन्छ भने मिडियामा हजुरको फोटोहरू भिडियोहरू सबै फाइल्स त्यही हुन्छ, सबै A to Z है त। अनि यहाँ तिमी साइडमा अडियो छ। अब अडियोमा जानुभयो भने चाहिँ हजुरको अडियोमा अब ब्याकग्राउन्ड म्युजिक लगाउनु छ भने कुनै साउन्ड इफेक्टहरू लगाउनु छ भने अडियोमा गयो भने हजुर सबै पाउनुहुन्छ। अनि भोइस छ यहाँ तिमी हैन, तल भोइस छ। यो भोइसको काम चाहिँ के हो भने भोइस ओभर। अब हजुरलाई कुनै भिडियो रेकर्ड गर्नुभयो त्यसमा भिडियो छैन, त्यसमा भिडियोमा अडियो छैन भने त्यसमा चाहिँ पछिबाट हजुरले भोइस हाल्नु छ भने चाहिँ त्यसमा भोइस ओभर गर्न मिल्छ। यो भोइस ओभर चाहिँ यहाँबाट गर्न मिल्छ है त। अनि यसमा चाहिँ नि यहाँ तिमी एउटा होम जस्तो आइकन छ, यसमा जानुभयो भने के हुन्छ भने हजुरको यहाँ तिमी चाहिँ थुप्रै हजुरलाई जति पनि चाहिन्छ काइनमास्टरको अब एनिमेसनहरू टेक्स्टहरू हैन जति जे हुन्छ सबै यसमा पाइन्छ कि हजुरले डाउनलोड गर्न मिल्छ। अनि अर्को अप्सन छ यहाँ तिमी यो गोलो। यसमा चाहिँ के गर्नुपर्छ भने यहाँ आइसकेपछि चाहिँ हजुरले यसरी यहाँ आएपछि के गर्नुपर्छ नि यो अडियो फेड आउट भनेर छ हैन, यसलाई चाहिँ हजुरले 0 मा ल्याएर राख्दिनुपर्छ है। ओके, यो 0 मा ल्यायो भने चाहिँ के हुन्छ भने हजुरको भिडियोमा चाहिँ भोइस डाइरेक्ट इन्ड हुँदैन कि, हल्का जस्तो कि कम लो हुँदा हुँदै अनि इन्डिङ हुन्छ त्यस्तो टाइपको हुन्छ। पहिला म हजुरलाई एउटा फाइल एड गरेर हजुरलाई म देखाइदिन्छु है त। मेरो कुनै एउटा फाइल एड गरेर हल्का एडिटिङको टाइपको देखाइदिन्छु। जस्तो कि मैले यो मेरो फाइल लिएँ हैन यहाँ तिम। अब यो फाइल यहाँ तिम आयो हैन। अब हजुरको यो लास्टमा यो भिडियोको लास्टमा हेर्नु अब यस्तो हुन्छ यो हैन, फेड चाहिँ नि डिफल्ट यस्तो हुन्छ के। अब यस्तो भयो भने चाहिँ हजुरको यो भोइस चाहिँ नि डाइरेक्ट सकिन्छ कि एकैचोटि। अब यस्तैलाई नै हजुरले फेडलाई 0 मा गरिदिनु भयो भने चाहिँ कम हुँदै सकिन्छ यसरी अन्त यसरी सकिन्छ हजुरको भोइस। अनि हजुरले अब जस्तै कि हजुरले यो भिडियोलाई यहाँ तिमी एउटा अप्सन छ हेर्नु, यहाँ तिमी जुन यो माथि टपमा एउटा अप्सन छ यसको काम चाहिँ के हो भने हजुरले मिस्टेक गर्नुभयो भने कतै यो भिडियो यसरी काट्नु भयो नि त। अब त्यो काट्नु भयो त्यसलाई फेरि ल्याउनु छ भने चाहिँ कतै मिस्टेकली काट्यो भने फेरि ल्याउनु छ भने चाहिँ यो दबाइदियो भने त्यो भिडियो फेरि आउँछ हो नि त। अनि यसरी नै हो। यसलाई अब मैले यहाँ ट्रिम गरिदिएँ हैन, बिचमा यहाँबाट टुक्रा गर्नु छ भने ट्रिमको अप्सनमा गएर यसको काम चाहिँ ट्रिम गर्ने हो। ल हेर्नु है, यो टुक्रा मात्रै भयो क्या। अब हजुरले मिस्टेकली ट्रिम भएको रहेछ भने चाहिँ हजुरले फेरि यसमा यो टपको यसमा टच गरिदिनु भयो भने त्यो फेरि जस्तोको त्यस्तै हुन्छ। त्यसको काम चाहिँ त्यो है त। ओके, अनि यहाँ तिमी छ हेर्नु यो तलको। अब यसमा गयो भने डाइरेक्ट पछाडि जान्छ कि लास्टको पार्टमा जान्छ। यहाँ तिमी लास्टमा आयो नि त, फेरि यसलाई टच गरिदिनु भने फर्स्टमा जान्छ। अब यसरी गर्नुभन्दा हजुरको कुनै लामो हुन्छ नि त भिडियो, त्यही भएर यसरी गर्नुभन्दा हजुरले अब डाइरेक्ट फर्स्टमा जानु छ भने यसरी दबायो भने फर्स्टमा जान्छ कि। यसको चाहिँ यस्तो छ बेनिफिट। प्लस हजुरले यसमा छ लास्ट सेकेन्ड लास्टमा छ हेर्नु, यो दबाइदियो भने यसरी हुन्छ है। अनि हजुरको यहाँ जति पनि यहाँ लेयरहरू हुन्छ त्यो सबै देखिन्छ कि। म देखाइदिन्छु हजुरलाई, भिडियो हल्का लामो हुन्छ है। जस्तो कि यो मैले अब यहाँ तिमी मेरो सङ एड गरेँ यसलाई हैन, यहाँ तिमी मैले टेक्स्ट पनि एड गरेँ है। अब सरी यार, ओके सो मेरो यहाँ टेक्स्ट पनि एड भयो हैन।
अब हजुरले यस्तो छ यहाँ तिमी थुप्रै लेयरहरु छ हैन यो भिडियोमा यसरी यो भन्दा धेरै भयो भने अझै तल तल जान्छ के देखिदैन त्यस्तो अवस्थामा चाहिँ हजुरले यसमा टच गर्नु भयो भने यसरी देखिन्छ ल हेर्नु सबै देखिन्छ के अझै यहाँ तलसम्म भए पनि देखिन्छ अनि भिडियो पनि देखिन्छ हजुरले यहाँ तिमी यसरी हेर्नु यसमा टच गर्दियो भने भिडियो पनि देखिन्छ यसरी हेर्नु है त ए जता राखे पनि भयो अनि यसरी प्ले गरेर एडिट गर्न मिल्छ हजुरले आफ्नो भिडियो चाहिँ नि त्यही हो यसको यस्तो छ बेनिफिट हैन ओके अनि हजुरको अब जस्तो कि यो भिडियोमा टच गर्नुभयो मानम हजुरले यहाँ थिम अब यो टेक्स्टमा टच गर्नुभयो है त टेक्स्टमा टच गर्ने भयो भने के हुन्छ भने हजुरको यहाँ थिम एउटा अप्सन आउँछ हेर्नु यो चाहिँ डिलिटको अप्सन भइहाल्यो डिलिट हुन्छ हैन अनि यो चाहिँ नि हजुरको जुन यहाँ थिम देखा छ हेर्नु यो चाबीवाला चाबीमा चाहिँ हजुरले क्लिक गर्नुभयो भने के हुन्छ भने जस्तो कि भिडियो यो हजुरको टेक्स्टलाई मुभिङ एनिमेसन दिनु छ भने हैन लेफ्ट टु राइट यसरी मुभिङ एनिमेसन दिनु छ भने हजुरले यसमा चाबीमा क्लिक गरेर अब यसलाई कहाँ कतातिर लाने हो त तल लाने हो भने यसरी हैन यसरी यसरी तल लान मिल्छ के हजुरले यसरी यसरी मुभिङ एनिमेसन दिनु मिल्छ जस्तो कि अब हेर्नु यो चाहिँ नि यसरी तल जान्छ के हेर्नु हो नि त अब यसरी नै हजुरले यो टेक्स्टलाई एनिमेसन दिनु छ भने लेफ्ट टु राइट पनि दिनु मिल्छ अब यताबाट यसरी जानी गराउन पनि मिल्छ है यसरी नै हो त्यसको लागि पनि अब यसको लागि चाहिँ के गर्नुपर्छ भने हजुरले जस्तो कि चाबीमा गयो अब हैन यसलाई फेरि पहिला हटाइदिने यो माथिबाट तल आएकोलाई हटाइदिने अनि ओके अब यति गरिसकेपछि हजुरले यसलाई यहाँ लेफ्ट टु राइट दिनु छ भने चाहिँ अब लेफ्ट टु राइट म एकछिन है त हजुरलाई सिकाइदिन्छु है ओके यो भयो हैन अब यसलाई हजुरले लेफ्ट टु राइट दिनु छ भने पहिले यसलाई चाबीको आइकनमा छोएपछि यसलाई यहाँ यसरी राखिदिने के छेउमा अब यहाँ छेउबाट स्टार्ट हुन्छ नि त अनि हजुरले यस्तो गर्ने यस्तो गरेर यहाँ छेउमा ल्याएर गर्नु यहाँ छेउमा ल्याएर टच गरिदिनु भयो भने यस्तो आउँछ हैन अनि हजुरले यसलाई यसरी ल्याउनु पर्छ के यसरी ल्याउनु पर्छ के अनि आउँछ हेर्नु है त यसरी आउँछ हेर्नु नि त अझै यसलाई एट्र्याक्टिभ बनाउनको लागि के गर्नुपर्छ भने हजुरले अब यो टेक्स्टमा हजुरले ब्याकग्राउन्ड हाल्दिनु पर्छ के जस्तो कि यो ब्याकग्राउन्ड कलर भयो नि त यसरी यो दुईटा एनेबल गरिदिनु बित्तिकै हजुरको काम भइहाल्छ के अरु केही गर्नु पर्दैन हैन अब यसलाई हेर्नु प्ले गर्नु भयो भने यस्तो हुन्छ हेर्नु है त ए देख्नु भयो होला नि त यो चाबीवाला काम चाहिँ त्यसै हो जस्तो कि हजुरले टेक्स्ट कुनै पनि हाल्नु भयो भने यसको चाबीको काम चाहिँ त्यो हो टेक्स्ट मात्रै नभएर हजुरले फोटो पनि एड गर्नु भयो भने जस्तो कि अब हजुरले यसरी यो फोटोलाई एड गर्नु भयो भने हैन यो फोटोलाई एड गर्नु भयो भने यसलाई पनि हजुरले देख्नु चाबीको आइकन आछ यसरी हजुरले यसलाई पनि जतासुकै मुभ गर्न मिल्छ हैन यहाँबाट अब यहाँसम्म ल्याएर ओके गरिदिने अब यसलाई हजुरले कतातिर घुमाउने हो त जसरी यसरी घुमाइने भयो जतातिर लैने भयो जे गरे पनि भयो के मतलब चाबीको काम चाहिँ त्यो हो हजुरको हैन ओके अनि अब यसमा हिडन फिचरहरु चाहिँ के छ भने जस्तो कि अब हजुरको लेयरमा जानुभयो भने चाहिँ यहाँ लेयरमा जानु भने यहाँबाट पनि यो मिडिया छ मिडियामा हजुरको थुप्रै भिडियो फाइल जे छ हजुरको मोबाइलमा त्यो सबै एड गर्न मिल्छ यहाँ थिम लेयरमा अब मेरो यहाँ थिम कुनै फोटो एड गर्नु छ भने मलाई कुनै फोटो एड गर्नु छ भने चाहिँ नि मैले यसरी फोटो एड गर्न सक्छु के हेर्नु हो नि त यो फोटो यहाँ आयो यसरी एड गर्न सक्छु के लेयरबाट मिडियामा गयो भने जस्तो कि लेयरमा गयो अनि मिडियामा गयो भने सबै खोलिन्छ जे छ अब हजुरलाई एड गर्न मिल्छ के अब हजुरले सब्स्क्राइब बटन पनि हाल्नु छ भने युट्युबमा जुन ग्रीन स्क्रिन सब्स्क्राइब बटन हाल्नु छ भने यसरी नै लेयरमै गएर हाल्नु पर्छ फेभरेटमा राखेछु है अब यसरी हेर्नु यो चाहिँ नि मेरो ग्रीन सब्स्क्राइब बटन यहाँ थिम आयो हो नि त अब यसलाई कसरी युज गर्ने भने यसरी यसमा टच गर्नुभयो भने अप्सन आउँछ हेर्नु जस्तो कि यो मैले एड गरिसकेपछि यसमा टच गर्नुभयो भने क्रोमा की भनेर अप्सन आउँछ हेर्नु यहाँ थिम यसरी तल गर्ने क्रोमा की आउँछ अनि यसलाई इनेबल गरिदिने के हेर्नु यसरी हुन्छ नि त अब यसलाई हल्का यताउति बढाउन घटाउन पनि मिल्छ यसको कलरहरु यहाँबाट यसरी हेर्नु यसरी बढाउन घटाउन पनि मिल्छ यस्तो हुन्छ हेर्नु यता गर्ने ग्रीन हुन्छ यसरी बढाउन घटाउन मिल्छ अब हजुरको यसको जस्तो एड गरिसकेपछि हजुरले यो ग्रीन
यसको पनि साउन्ड इफेक्टहरु बन्द गरिदिनु पर्छ फेरि। अब यस्तो हुन्छ हेर्नु है त, यो चाहिँ यसरी एड गरिन्छ है। हजुरले यो सब्स्क्राइब वाला बटन चाहिँ हजुरले युट्युबमा गएर डाउनलोड गर्न सक्नुहुन्छ हैन, युट्युबमा पाइन्छ। ग्रीन स्क्रिन सब्स्क्राइब बटन भन्यो भने जति पनि पाउनुहुन्छ। अनि त्यसलाई यसरी एड गरेर अनि क्रोमा की युज गरेर यसलाई बनाउनु पर्छ है त। ओके, अब जस्तो कि मलाई यसलाई डिलिट गर्नु पर्यो हैन, मलाई यो डिलिट गरिदिनु पर्यो भने के गर्ने त, यसलाई टच गर्यो भने हातीमा अप्सन आउँछ हेर्नु डिलिटको, यसमा गएर डिलिट गरिदिने के यसरी। अब मिस्टेकली डिलिट भयो, मैले त्यसलाई ओहो मिस्टेकली डिलिट भयो, फेरि त्यसलाई तान्नु छ भने चाहिँ यस्तो गरिदियो भने फेरि आउँछ कि हेर्नु नि त। ओके, यसरी हुन्छ काम। अरु चाहिँ अब हजुरको भोइस ओभर भन्ने कुरो चाहिँ नि यहाँ थिम छ हजुरको। यसमा भिडियोमा अब हजुरको भोइस आएन, हजुर बोलेको सुनिएन भने कुनै मेन पार्टमा हजुरले त्यहाँतिर आफ्नो भोइस ओभर गरेर हाल्न सक्नुहुन्छ। जस्तो कि मैले स्टार्ट गर्दियो भने हजुरको गरिदिने के। अनि हेर्नु यो यहाँ थिम रेडी भयो। अब यो चाहिँ अहिले मेरै भोइस सुनिन्छ यहाँ थिम हजुरले, म त्यतिकै बोलिरहेको छु नि त, यो यसरी गर्न मिल्छ। अब यो गर्दा चाहिँ हजुरले के गर्नुपर्छ, जस्तो कि यो भोइस सुनाउनु छ भने हजुरलाई अब यहाँ भिडियोमा अलिअलि भएको भोइस चाहिँ नि बन्द गरिदिनु पर्छ यही थिम। जस्तो कि यहाँ थिम मेरो भोइस छ, भर्खर भोइस ओभर गरेको भोइस छ। अब भिडियोमा चाहिँ बन्द गर्नु छ भने भिडियोमा क्लिक गर्ने, क्लिक गरिसकेपछि तल तल जानुभयो भने यहाँ थिम भोल्युम इन्भल्भ भनेर छ, यो भोल्युम इन्भल्भमा जाने हैन। यहाँ तिमी एउटा लाइन बनेछ बिचमा हैन, एउटै बिचको सेन्टरमा लाइन बनेछ। यो चाहिँ यसको भोइस हो, बिचबाट एकदम स्ट्रेट गइरहेछ के। अब यहाँ तिमी प्लसको आइकनमा गर्ने, यहाँ तिमी एउटा रातो देख्नु भयो होला हजुरले हैन, अनि यहाँ तिमी पनि प्लसको आइकनमा गरिदिने, दुईटा रातो भयो। अब यहाँबाट यस्तो गरिदिनु भने 0 मा आयो के भोइस हेर्नु मेरो हैन, यी 50 छ 0 मा आयो के, माथि 200 मा गयो 0 मा ल्याइदिए के मैले। यहाँदेखि यहाँसम्म मेरो भोइसलाई 0 पार्नु छ भने यहाँ पनि प्लसको आइकन, फेरि यहाँ तिमी पनि अब प्लसको आइकन गरेर ल हेर्नु 0 बिचमा गयो, मैले पुरै भोइस बन्द गरिदिएँ के मेरो भिडियोको। अब यहाँ तिमी मेरो के सुनिन्छ भने मैले भर्खरै रेकर्ड गरेको मेरो भोइस सुनिन्छ हेर्नु यसरी। ओके गाइज, यस्तो चाहिँ हजुरलाई युट्युबमा सबैले कम्प्लिटली अलिकति सिकाएको हुँदैन हैन। प्लिज भिडियोलाई लाइक गरिदिनु हैन, लाइक गर्न नबिर्सनु। अनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु हजुरलाई के सिक्न छ, म त्यो टपिकमा एकदम क्लियरली भिडियो बनाएर हजुरलाई ट्युटोरियल्स प्रोभाइड गर्छु। अनि कमेन्ट गर्न नबिर्सनु हैन, सब्स्क्राइब गर्नु मेरो युट्युब च्यानललाई पनि। अनि यसलाई डिलिट गर्न छ भने अब मैले हजुरलाई अघि नै पनि भनिसकेँ, फेरि यसमा टच गर्नु भयो भने यहाँ अप्सन आउँछ डिलिटको हेर्नु, यहाँ थुप्रै अप्सन छ यतातिर राइट साइडमा, अनि यहाँ लेफ्ट साइडमा चाहिँ एउटा डिलिटको अप्सन छ कि, यसरी डिलिट भइजान्छ हैन त। अब अघि हामीले भोइस इन्भल्भ गरेको जस्तो यहाँ थिम हेर्नु, यो भोइस इन्भल्भ भनेर देखाएको छ। अब यसलाई कसरी फेरि हजुरले हटाउने भने जस्तो कि यहाँ थिम रातो टिक छ हैन त, टिक मार्क छ रातो, यहाँ थिम चाहिँ नि हेर्नु माइनसको अप्सन आछ, माइनस आछ के। यसलाई यसरी टच गरिदिनु भयो नि त्यो गयो क्या, अब त्यो जस्तोको त्यस्तो भइदियो। फेरि माइनसलाई गरिदिनु भयो नि त्यो जस्तोको त्यस्तै भयो। अब यहाँबाट पनि हजुरले माइनस यसरी गरिदिनु भयो नि त्यो जस्तोको त्यस्तै हुन्छ हैन। यसलाई पनि यस्तो गरिदिने, अनि हेर्नु जस्तोको त्यस्तै भयो कि त्यो फेरि पनि यसरी हुन्छ है त। अब टेक्स्ट एड गर्नु त हजुरलाई देखाइदिइसकेँ मैले। अब यो टेक्स्ट जस्तो कि यहाँ तिमी अगाडि छ, यसलाई अब मैले हैन यहाँ अगाडिबाट म पछाडितिर सार्छु भने पनि यसलाई प्रेस गर्नुभयो भने यस्तो हुन्छ हेर्नु, एकछिन प्रेस गर्ने बित्तिकै यस्तो टक्क आइदिन्छ कि। त्यसपछि हजुरले जहाँ ल पनि भयो यसरी अगाडि पछाडि जता सारे पनि हुन्छ क्या, आउँछ हैन त टेक्स्टको। अब कुनै हजुरको ब्याकग्राउन्ड, अब कुनै भिडियो बनाउँदाखेरि हजुरले नेपाली सङहरू हाल्नुहुन्छ। अब नेपाली सङमा अगाडि अब अलिकति नचाहिएको साउन्डहरू छ भने त्यसलाई कट कसरी गर्ने भने धेरै जस्तोले के गर्छ भने जस्तो कि कट गरिदिन्छ कि, यसरी भोइसमा क्लिक गरेर अनि यहाँ तिमी ट्रिम गरिदिन्छ, यसरी ट्रिम गरिदिन्छ। अनि यो ट्रिम भयो हैन त, अनि फेरि टच गरेर यस्तो गरिदिन्छ के। यसो गर्नुभयो भने के हुन्छ भने हजुरले काटेको फेरि रि आइदिन्छ के। त्यही भएर हजुरले यस्तो गर्ने न, टच गरेर ट्रिम गर्ने हैन। ट्रिम गरिसकेपछि अब यताको काटियो हैन, यो लेफ्ट साइडको काटियो त्यो नचाहिएको भाग। अब हजुरले यसलाई प्रेस गरेर उठाएर यहाँ तिमी राखिदिनु यसरी, यस्तो गर्नु भने बल्ल अगाडिको काटिन्छ। अनि जहाँबाट हजुरले चाहनुहुन्छ त्यहाँबाट बच्छ। अब हजुरले यहाँबाट काट्नु भयो यसरी हैन, ट्रिम गर्नुभयो यहाँबाट, यो ट्रिम भयो भन्नु, यो ट्रिम भयो यतातिर लेफ्ट साइडको ट्रिम भइसक्यो। अब फेरि हजुरले यसरी गरिदिनु भयो भने चाहिँ यो हजुरको जस्तोको त्यस्तै भइजान्छ कि, जहाँबाट काटेको त्यो फेरि आइदिन्छ। त्यही भएर हजुरले ट्रिम गरिसकेपछि
यसरी ट्रिम गरिसकेपछि यसलाई प्रेस गर्ने एकछिन अनि प्रेस गरेपछि जता सार्न नि मिल्छ नि यसरी अगाडि राखिदिने अनि बल्ल हजुरको काटेको काम लाग्छ के। ओके गाइज यो भिडियोमा यति नै हैन। अब हजुरलाई अरु के सिक्नु छ त त्यो चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु, म त्यो टपिकमा छोटो मिठो भिडियो बनाएर प्रोभाइड गर्छु। यो भिडियो चाहिँ अब 15 मिनेटको भइसकेछ, धेरै लामो बनाउन भएन। अनि भिडियो मन पर्यो भने प्लिज सब्स्क्राइब गर्नु युट्युब च्यानललाई। म यस्तै काइनमास्टरमा भिडियो बनाउने ट्युटोरियल्सहरु अपलोड गर्दै गर्छु। अनि प्रेस गर्नु त्यो बेल आइकन बटनलाई पनि। अनि लभ यु अल, कीप वाचिङ, बाइ बाइ।